म अहिले राष्ट्रिय सभा जुन निर्वाचित भएको छु, मलाई निर्वाचित गराउने भनेको स्थानीय तहका जन निर्वाचित जनप्रतिनिधिहरू, प्रदेशका निर्वाचित जनप्रतिनिधिहरू। मेरो भूमिका भनेको म जवाफदेहिता, मेरो जवाफदेहिता भनेको प्रदेशप्रति र स्थानीय तहप्रति हो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ, वात्सल्य नेचुरल IVF। र संविधानको धारा 76 उपधारा 10 के भन्छ भने प्रधानमन्त्रीको जवाफदेहिता भनेको संसदप्रति हो, होइन? मन्त्रीहरूको जवाफदेहिता पनि संसदप्रति हो। त्यस कारण संसदप्रति जुन उत्तरदायित्व हुनुपर्ने, जवाफदेहिता हुने, त्यस कारण संसदलाई छलेर यो पटक पटक प्रतिनिधि सभा विघटन गर्ने जुन काम भएको छ, यो संविधानभन्दा होइन संविधानलाई मास्ने, संविधान सिद्ध्याउने, संविधान च्यात्ने खालको जुन खेल भएको छ, अहिले हामी सबै मिलेर संविधानलाई बचाउने, संविधानलाई राइट ट्र्याकमा ल्याउने हो। यसैमा अहिले मेरो चाहिँ त्यसैमा मेरो आफ्नो भूमिका हुन्छ। र मलाई चाहिँ पुनः विश्वास के छ भने प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ, सर्वोच्च अदालतलेबाट प्रतिनिधि सभा पुनर्स्थापना हुने हामी सबैले एउटा कामना पनि गरौँ। र साँच्चै अब संविधानलाई राइट ट्र्याकमा ल्याउने हो, त्यसको विकल्प पनि छैन। संविधानको धारा 76 अब 1 लिएर होइन 7 छन्, होइन? अब धारा 76 उपधारा 1 बहुमतको सरकार, 2 या 2 बढी दलको सरकार भयो, 3 चाहिँ सबभन्दा ठुलो दलको सरकार भयो। अब 76-3 सरकारले संसदमा विश्वासको मत नलिकन, होइन, विश्वासको मत नलिकन प्रतिनिधि सभा विघटन भएको अवस्था भयो। किनभने धारा 5 माननीय शेरबहादुर देवालले क्लेम गरिसकेपछि त्यो अनुसारको प्रधानमन्त्री नियुक्ति गरिनु पर्थ्यो, किनभने संविधानभन्दा बाहिर गएको अवस्था यो भयो। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी, गुड लाइफको इमली हल्दी।